आज चाहिँ हामी सबै यहाँ हाँस्छ बाफ्रे पोइन्ट कति ठुलो हुँदो रहेछ यसको है आज हामी यसको चाहिँ मैले चाहिँ यसलाई रोस्ट गरौँ भन्ने सोचिरहेको छु है मासु त यता साह्रै पुटिलो छैन तर पनि रोस्ट गरी खाउँला बरु यसको चिक डायमन्ड भने चाहिँ साह्रै ठुलो हुँदो रहेछ डक डायमन्ड टिङ्लिङ टिङ्लिङ यसको यो पोइन्ट चाहिँ अलिकति निकाल्ने साह्रै लामो भयो बाफ्रे कति लामो यहाँ चिकन यसको डायमन्ड चाहिँ लास्टै ठुलो हुँदो रहेछ बरु साह्रो हुन्छ कि कस्तो हुन्छ हो है Thank you.
Namaste साथीहरु हिमाली फूडी मा यहाँलाई स्वागत छ आज हम हास यो चाहिँ पहिलो चोटी आज हामीले आज सम्म है अहिले सम्म लिएर आको थिएन आज चाहिँ पहिलो चोटी हास लिएर आको छु अब हिजो यही रोस्ट गर्छु भनेर चाहिँ अलि सानसानै उठाएछ अलिकति पातल पातल कलिलो खालके हाँसै उठाएछ अलिकति पोटिलो नरहेछ तर यसपालि रोस्ट गरौँला भनेर चाहिँ मैले यो लिएर आएको अर्को चोटि चाहिँ अलिक ठुलो मजाको पाँच छ केजी रहेछ त्यहाँ है त्यहाँ त्यहाँ फेरि अलि सानसानै लिएर आएको यसपालि चाहिँ अनि यसको चाहिँ मैले यसलाई रोस्ट गरेछु अनि सँगसँगै मैले चाहिँ यहाँ थुक्पा नि बनाएछु अनि यो थुक्पा चाहिँ हाम्रो बफको हड्डीहरू थियो त्यसको अब हड्डीको सुप हालेर है हाम्रो यो थुक्पा बनाएछ यहाँ चाहिँ यो चाहिँ सुप चाहिँ दाम मिठो छ अब हाम्रो यहाँ खरबुजा यो स्टकको खरबुजा रहेछ त्यही भएर त्यहाँ मन्डीमा पाइरहेको अनि हाम्रो यहाँ टमाटरको चटनी छ काँक्रो मिठो मिठो ल मासु काटौँ है पहिला काट्यो कसरी काट्ने है चक्कुले काट्दिने कि के गर्ने ल ओहो पुरा पातलो उसै उस रहेछ म यता पातलो खालको रहेछ है यो म त पहिला खुट्टै खाने है साम्रो साम्रो ओ ओहो ए साम्रो त सानो हो होइन त्यही पनि हाँस सेलाउनु लाग्यो सेलाएको छैन लिम रोक्न यो चाहिँ हाँसको डायमन्ड अब डायमन्डबाट सुरु गरौँ है ल लिम पहिले चाहिँ डग डायमन्ड खायौँ मासु मिठो म सुप ठिक छ म अलिकति अमिलो हाल्यो क्या हल्का अमिलो अमिलो आएछ मासु मिठै भयो मासु त पुरै हड्डीबाटै छुट्टेछ ल यो छाती सर्लक्क छ है यो दुइटा छाती फर्ला किन्ने गर्दा सुनेर हुन्थ्यो नि यो सुनेर छालक है चलक्क कोपेर लौ जा ल मैले सिङ्गै छानै सामान त्यस ल सर्लक मासु हेर्नु हड्डी मात्रै मजाले पाकेछ नि ठुलो लिएर अब अलिकति पाक्नु ल्याउँछ तिनवटा हुन्छ नि त्यो चाहिँ उस गर्ने क्या अरू अरू थरी थरी तरकारी सरकारी बनाउनु अनुसार आफ्नो
मासु सर्लाक कर निकले हो अलेले रे चाहिए अलग रहने आमिल बॉय के जाओ तो ठीक है पहले नाम लेने आ जाओ अगर हम्म पहले बाँ ये सुट रोस्ट वाले छाला जो कॉस्ट मिलता है ना हॉलीडे डेशन मिलता है यसको अड्डा चाहिँ सालो हुन्छ होला है पर स्वस्थ आहा परेगा सीता हाल्नु काट्नु पऱ्यो नि गर्दन टोक्नेमा आयो मलाई हेर कति सानो छ कुखुरा जस्तो हड्डी टोक्न नमिल्दो रहेछ तनि साह्रो छ कि बागों एक काम है हम काम है उसले अलिकति साह्रो ठिकै छ मासु त है
कुरकुरे हड्डी कुखुराको जस्तो चबान मिल्छ है सुनाले के कुखुरा नआउले हड्डी को सुप मिठो भयो है साथी राम चाहिँ जानु भयो त्यहाँ बाहिर मान्छे आएको रहेछ त्यहाँ काम परेर जानु भयो असली झोल भनेको यो हो कि हड्डीको सुपको मोमोमा पनि झोल मोमो भन्छ नि मलाई चाहिँ हेरे यस्तै सुप हड्डीको सुपको मोमो चाहिँ एकदम मिठो लाग्छ हड्डीको चाहिँ अलिकति सास सारो हुँदो रहेछ यो हाँसको डायमन्ड चाहिँ मिठै हुँदो रहेछ यो अलि ठुलो भए त मैले छोइला सोइलाहरू बनाउने प्लान गरेको थिएँ अनि हुन त एकचोटि यसरी रोस्ट गरेरै खान मन थियो त्यही भएर चाहिँ मैले चाहिँ आज अलिक सानो सानो चिटेको ल्याउँ भनेको फेरि सानो चाहिँ अलिक पातलो हुँदो रहेछ मासु चाहिँ अलिक पुटिलो नहुने क्या ठिक तर मिठो चाहिँ कस्तो मिठो भयो यसमा मैले जिरा धनियाँहरू केही हालेन यसमा चाहिँ मन मन अलिकति नुन खोर्सानीहरू होइन अलिकति मरिचहरू तिर्न त्यति मात्र हाल्यो गरम मासु चाहिँ नुन मात्रै है अलिकति नुन सुन अलिकति लायो भने मिठो हुन्छ धेरै ओभर मसलाहरू हालेर नहालिकन खाँदा पनि केही फरक हुँदैन यहाँ साथीहरू आजको हाम्रो यो हाँसको यो चाहिँ पहिलोचोटि हाम्रो हाँस ल्याएर खायो है तर दामी मिठो भएको आजलाई त्यही भएर प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गरिदिनु है अब अर्कोचोटि चाहिँ हामी ल्याएर हाँसको छोइला है त्यो एउटा पुटिलो पुटिलो हाँसको छोइला सेकुवा त्यस्तो बनाएर खाने आज चाहिँ यति नै गरौँ है हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला है नमस्ते बाई बाई